मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरु सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौं राति राति भागी भागी घरमा आमा बुवालाई ढाटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौं स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो पानी उसले एक दिन चुरो चल्काई सोधे ओए खाने मैले पनि ताने संकोचै नमानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी छ्याप नभई दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले यसरी नै लागु पदार्थमा डुब्दै गयौं गलत निर्णय खराब परिणामको शिकार भयौं कतिलाई कुट्यौं लुट्यौं कतिलाई ठग्यौं घरमा आफ्नै आमा बुवासँग जर्थ्यौं आफैमा लड्यौं तर खान छोडेनौ बिस्तारै हामी एकअर्कासँगै बोलेनौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उ बिना मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाछा गरे बाहिर ननिस्की कोठाभित्र सुतेर बसे बिस्तारै म पढाइतिर अघि बढे सुन्ने गर्थे उ अझै त्यस्तै छ भन्ने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो उ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोसिए नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले विभिन्न प्रश्नहरू खोज्छु म if you never started out with cigarettes सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित परिहार हुन्थ्यो घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजु भाइ जसरी बाँचिन्थ्यो खेलानु छ जिन्दगी 2 दिनको नासो त चाँडै गइस् तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नु भन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु संघर्ष गर्दैछु त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौं भनी दिन गन्दैछु नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले सबैलाई पैसा के खान्छु सबै चिज छुटो यहाँ पैसा नै साँच्छु मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँच्छु सबैलाई पैसा के खान्छु सबै चिज छुटो यहाँ पैसा नै साँच्छु मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँच्छु जे पैसाले हुन्छ त्यो केले नि हुन्न जति जे गरे नि के पनि हुन्न यो पैसाले बनेको सामाजिक जन्जाल यहाँ पैसा नहुँदा ख्याल गर्ने नि हुन्न परिवारलाई नि यहाँ पैसा नै सुख साथीभाइ नि हेर्छन् पैसाकै मुख सबैलाई छ यहाँ पैसाले दुःख कमाउनु पर्छ छैन पैसाको रुख असंख्य पैसा छैन मन खुसी पैसाले मन खोक्रो पार्दछ चुसी कुहिएर आत्मामा लाग्दछ ढुसी त्यसैले
पैसा मलाई चाहिएन मुची खुसी होस् मनभरि चाहिएन धन पनि साथीभाइ दम्पति नै साँचो सम्पत्ति कसैलाई नभनी केही पनि नगनी पैसाकै पछाडि कुद्दैछस् त पनि सबैलाई पैसाकै खाँचो सबै चिज छुटो यहाँ पैसा नै साँचो मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँचो सबैलाई पैसाकै खाँचो सबै चिज छुटो यहाँ पैसा नै साँचो मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँचो पैसाले नै बनेको छ सरकार ढलेको छ सरकार ठडेको छ दरबार लडेको छ घरबार बगेको छ हरबार काठमाडौँको बाटोमा अटेरो छ असार सबै पैसाकै खेलाडी नागरिक निसिते हुन्न पैसाले नेपाली पैसाकै लागि हुन्छ पैसाको खेलबाजी तानो बेटी भन्दै यहाँ जै पनि खेलाची पैसाकै लागि माग्छ दिनभरि भिख पनि पैसा नभए पाइन नयाँ किन्नलाई भिख पनि बुझाउँदो हो मानिसको भित्रको चित्त नि छैन कोही भिन्न नि एभ्रीबडी निड्स मनी सबैलाई पैसाकै खाँचो सबै चिज छुटो यहाँ पैसा नै साँचो मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँचो सबैलाई पैसाकै खाँचो सबै चिज छुटो यहाँ पैसा नै साँचो मुखमा ताला नि यहाँ पैसाले लाखो त्यो तालाको नि यहाँ पैसा नै साँचो जानु छ धेरै टाढा पार गरेर हरेक अडचन र बाधा चढेर भिर पाखा गरेर हर इलाका आधा बाटो हिँडे अझै बाँकी छ आधा होइन म कुनै डन लुटेर वा दादा हृदय छ सफा नेपाली म एक साझा तोरा सुरुवाल ढाका टोपी पहिरन्छ सादा खाँदिन म चुरो ट्रक्सी चरेस वा गाजा वयस्क मस्तिष्क मेरो छैन लफङ्गा पारा पुरा गर्नु छ बोकेका सपना सारा मर्दको अठोट हो यो छैन अर्को चारा उडी छुन्न चन्द्रमा मलाई हुनु छ तारा सधैँ एउटै नारा यस्तै नै छ पारा हरेक गरिब दुखीको म भरिदिन्छु भाडा यो नेपालीको नेपालसँग सम्बन्ध छ गाडा त्यसैले रोक्न खोज्ने साराको खुस्किने छ दारा आउँदैछु म नेपालीको जितको गीत गाउँदैछु म आउँदैछु म हर पीडित नेपालीसँग मित लाउँदैछु म आउँदैछु म गोर्खालीको जोस देखेर रमाउँदैछु म आउँदैछु म हिमालको शीतल हावासँग हराउँदैछु म गर्दिन म व्यर्थ कुरा बरु गर्छु काम सुरु अनि लक्ष्य पुरा धेरैको मुखमा घाक तर मनको कुरा यी भारा बुराको अगाडि म हुँ निकै बुढा हेर्दिन यता उता मेरो आँखा छ निशानामा कि आर कि पार महली बस्दिन सिमानामा केही बन्नु छ अघि बढ्नु छ अझै धेरै माथि चढ्नु छ कति लड्नु छ कि जितिन्छ कि हारिन्छ प्रयास सधैँ जारी छ भविष्य अगाडि मेरो भूत पछाडि छ जो उफ्रिन्छ त्यो पछाडिन्छ तर ठिकै हो काम छोडी नसुतेको पनि निकै भो तापनि छैन जस हात मुख जोडिन्छ बस दिन रात तहस नहस जिन्दगीमा छैन रस अब कस्दैछु कमर सपना बुन्दैछु म मेरो अस्तित्व नजिक आइपुग्दैछु म आउँदैछु म नेपालीको जितको गीत गाउँदैछु म आउँदैछु म हर पीडित नेपालीसँग मित लाउँदैछु म आउँदैछु म गोर्खालीको जोस देखेर रमाउँदैछु म आउँदैछु म हिमालको शीतल हावासँग हराउँदैछु म